नमस्ते सबैलाई। फेरि पनि म तपाईहरुको सामनामा हाजिर भएको छु भनौं है। मेरो नाम नवीन राई चिम्से केटो र आज चाहिँ म फर्स्ट टाइम जिन्दगीको हुन्छ नि फर्स्ट टाइम मोटो भ्लग गरिरहेछु र भनिन्छ नि अनुभव गर्नुपर्छ हैन। सबै कुरो हरेक कुरोहरु अनुभव गर्नु छ, राम्रो राम्रो अनुभवहरु बटुल्नु जरुरी छ। त्यसैले चाहिँ म आज चाहिँ मोटो भ्लग गरिरहेछु र आशा छ तपाईहरुले मन पराइदिनुहुन्छ भनेर है त। र म जाने बाइक चाहिँ यहाँ छ, यो हो मेरो बाइक चाहिँ। मजाको भ्यू छ र म चाहिँ आज सौरेनीतर्फ लागिरहेको छु। सौरेनीबाट अब कता कता त्यहाँतिर गइरहेछ है। त्यसरी हाम्रो निगाले फाटा पुग्न आँटेको छु म अहिले। गाडी आउँदैछ। मनोरम दृश्यहरू तपाईँहरूले पाउनुहुन्छ यहाँनिर चाहिँ। चियाबारीले घेरेको जग्गाहरू हो सबै। जाँदैछु अनि यो देख्नुहुँदैछ यो चाहिँ हाम्रो फ्याक्ट्रीको ठिक छेउको नजाराहरू हो। यता चाहिँ हाम्रो फ्याक्ट्री सबुटी स्टेटको। अनि म चाहिँ मिरिकतर्फ गइरहेको छु अहिले है त। मिरिक जाने बाटो। मन पराइदिनुहुन्छ होला। फर्स्ट टाइम हो यो भिडियो हेरौँ।
यो मिरिक बजारमा आइपुगेँ म अहिले म फिलहाल मिरिक बजारमै छु। यो आज तर बुधबार परेकोले गर्दा बन्द छ बजारहरू चाहिँ। बुधबार चाहिँ बन्द हुन्छ। तपाईँलाई थाहा भएको मतलब थाहा हुनेलाई मतलब यताकोहरूलाई थाहा हुन्छ, टाढाकोलाई चाहिँ थाहा हुँदैन। बुधबार चाहिँ बन्द हुन्छ मिरिक चाहिँ। परिसर हो। तपाईँहरूलाई कुनै दिन फ्री टाइममा म झिल्को पनि गराउन चाहन्छु। यहाँ स्ट्यान्ड हो, सिलगढी दार्जिलिङ गर्ने गाडीहरू चाहिँ यहाँ पाइन्छ।
आले पुग्नुहुँदैछ है त। जति देख्नुहुन्छ कि भिडियोहरू यो सबै आलेको पर्छ, आले नै हो, आले एरिया नै हो। देख्नुहुँदैछ यो हो आले ग्राउन्ड चाहिँ। आले ग्राउन्ड यहाँ प्रोग्रामहरू पनि भएको थियो, ओपन स्टेज के हुन्छ भएको थियो। यहाँ माथि चाहिँ ट्रेनिङ सेन्टर छ। अब चाहिँ म यता गर्दैछु, यता लेफ्ट साइड सौरेनी एकजना साथी छ, 60जना हुँदै देख्दा चाहिँ हुन्छ नि गाडी चलाउँदा एकदमै ध्यान दिनुपर्छ। छिटो गर्नु भएन होइन, पुग्नु त पुगिन्छ नि त, गाडी छ यति साह्रो ओभरटेक गर्दै जानुहुन्छ। पनि परिसर देख्नुहुन्छ आले ग्राउन्डको मुनितिर चाहिँ अहिले चाहिँ म सागर सरलाई भेट्नु आइरहेछु। यहाँ चाहिँ मेरो साथी अस्ति के भयो त ढाड क्लास त थिएन, क्लास थिएन तेरो छ? विजय साथी माग्छ, विजय साथी ए म त त्यत्तिकै हिँडेको होइन। हुन्छ तँलाई मात्रै भेट्न आएको खासै, अस्ति भेटेको थिएन नि त। अनि अन्त सक्यो छुट्टी हो, त्यही भएर। अहिले भने चाहिँ म साथीलाई भेटेर सौरेनी बजारतर्फ लागिरहेको छु। र अहिले चाहिँ म साथीलाई भेटेर स्कुलमा थियो त्यो चाहिँ, त्यसलाई भेटेर चाहिँ यहाँ भ्यू पोइन्टमा आइरहेको छु। र यो भ्यू पोइन्टबाट चाहिँ के कस्तो देख्छ म तपाईँहरूलाई देखाइरहेको छु है त दृश्य। यो परको देख्नुहुँदैछ जुन चाहिँ यतापट्टि यो जुन चाहिँ देख्नुहुँदैछ यो चाहिँ खरसाङ हो, खरसाङ। अनि यहाँ तल फकरीहरू हो, अनि यता गयो भने चाहिँ टिङ्गिङ फाटक हुन्छ होला। अनि यहाँनिर चाहिँ एउटा दामी बनाइरहेछ, आई लभ मिरिक लेखेको जग्गा है। यसरी चाहिँ टुरिस्टहरूले फोटो खिच्नु हुँदो रहेछ, मजाको छ होइन। र यो जग्गामा चाहिँ यहाँनिर एउटा भ्यू पोइन्ट बनाएको छ है, त्यहाँनिर म गइरहेछु है त। त्यहाँबाट अझै राम्रो देखिन्छ होला, त्यहाँबाट अझै मजाको देखिन्छ दृश्यहरू। यहाँ टुरिस्टहरू आउनु भएको रहेछ। यहाँनिर यस्तो टीहरू होला, यो टीहरू पाइन्छ यहाँनिर चाहिँ। हाई हेलो हाउ यु गुड। अनि अब चाहिँ म गुड मर्निङ ढाबा रहेछ। यहाँबाट चाहिँ मजाको देखिन्छ भ्यूहरू। यो चाहिँ भ्यू पोइन्ट बनाएको छ, यहाँबाट हेर्नुहोस् दृश्य। र म जहाँ छु अहिले यो चाहिँ सौरेनीदेखि ठिक तल 5 मिनटको रास्ता भनौँ न बाइक आयो भने चाहिँ। अनि त्यहाँनिर चाहिँ एउटा भ्यू पोइन्ट छ, अनि त्यही भ्यू पोइन्टबाट चाहिँ म अहिले यो सिनहरू तपाईँहरूलाई देखाइरहेको छु है त। यीहरू म चाहिँ ऊ पर जानु पऱ्यो,
त्यहाँ गएर फेरि त्यो डाँडामा गएर चाहिँ तपाईँलाई भ्यू देखाउने कोसिस गर्छु है त। ल अब चाहिँ लाग्ने। यहाँ आउनु भने चाहिँ तपाईँले रेस्टुरेन्टहरू छ, यहाँ ढाबाहरू पनि रहेछ है, ढाबाहरू पनि पाउनुहुन्छ। यहाँ जति पनि गाडीहरू देख्नुहुँदैछ यो चाहिँ सबै टुरिस्टहरूलाई लिएर आउनेहरू, जति पनि ब्याक साइडको। अनि अब चाहिँ म तलतिर जाने है त। अब चाहिँ पगडीको फ्याक्ट्री बस भयो अहिले चाहिँ। अब म पगडीतर्फ गइरहेछु। जति देख्नुहुँदैछ यो चाहिँ पगडी हो सबै। अब चाहिँ म घर आइपुगेँ। यो चाहिँ मेरो घर बाटो। यता गल्छी नन्दुर गाउँ, यता चाहिँ मेरो घर। र अहिले चाहिँ म आइपुगिसकेको छु। योसँग आज धेरै मजा आयो है। एक्लै थियो, यात्रा एक्लैको थियो, तर एक प्रकारको क्या हुन्छ नि अर्कै खाले अनुभव आज बटुल्नु सकेँ। क्योंकि अरे हिन्दी पनि लाउँदैछु है। म चाहिँ यहाँबाट चाहिँ सौरेनी भएर, सौरेनीमा मेरो एकजना साथी थियो, तपाईँहरूले देख्नुभयो। अनि त्यसको बादमा चाहिँ म तल मन्जु पार्कमा गएँ। मन्जु पार्कमा र फेरि वापस भएर म हेलिप्याड पनि गएको थिएँ एकछिनको लागि, र म घर आइपुगिसकेको छु। र यो भिडियोलाई म यहीँ नै अन्त गर्नुपर्ने हुन्छ। र कृपया मेरो भिडियोलाई हेरिरहनु होला है। तपाईँको भाइ, तपाईँको साथी, दाजुभाइ सबै जे भने पनि म नवीन राई चिम्से केटो हजुरहरूसँग बिदा लिइरहेछु। र
मेरो हरेक भिडियोलाई एकदमै के अरे मन पराइदिनु होला है भन्दै यो भिडियोलाई म यहीँ समाप्त गरिरहेछु है त। धन्यवाद।